विशाखापट्टनममा जन्मिएका एल्भी रेवन नवौं इन्डियन आइडल भएका छन्। सोही कार्यक्रममा खुदा बक्स फर्स्ट रनर अप र पीबीएनएस रोहित सेकेन्ड रनर अप भएका छन्। रेवनले सफल चलचित्र बाहुबलीका लागि समेत गीत गाइसकेका थिए। उनको स्वर, उनको सुन्दरता र स्टाइलका कारण पनि उनलाई भोट धेरै आएको थियो। अप्रिल 2 मा इन्डियन आइडलको 9औं श्रृङ्खला फाइनल सोनी टेलिभिजनबाट प्रसारण गरिएको थियो। 3 प्रतियोगीका बीचमा अन्तिम प्रतिस्पर्धा गराइएको थियो। इन्डियन आइडलको ट्रफीको अतिरिक्त रेवन्तले 25 लाख रुपैयाँ नगद पाए। त्यस्तै महिन्द्रा केयुभी कार र सोनी इन्टरटेनमेन्टसँग गीतका लागि सम्झौता पनि गरेका छन्। खुदा बक्स पन्जाबबाट आएका हुन् भने रेवन्त र रोहित आन्ध्र प्रदेशका स्थानीयवासी हुन्। तीनै प्रतियोगीको गायनमा विविधता थियो। निर्णायकले उत्तिकै मन पराएका थिए। कार्यक्रममा प्रमुख अतिथि बनेर क्रिकेटर सचिन तेन्दुलकर सोमा पुगेका थिए। यस्तै कमेडियन कपिल शर्मासँग झगडा गरेपछि थप चर्चामा आएका सुनिल ग्रोवरले दर्शकलाई मनोरञ्जन दिलाएका थिए। विशाखापट्टनममा जन्मिएका एल्भी रेवन नवौं इन्डियन आइडल भएका छन्। सोही कार्यक्रममा खुदा बक्स फर्स्ट रनर अप र पीबीएनएस रोहित सेकेन्ड रनर अप भएका छन्। रेवनले सफल चलचित्र बाहुबलीका लागि समेत गीत गाइसकेका थिए। उनको स्वर, उनको सुन्दरता र स्टाइलका कारण पनि उनलाई भोट धेरै आएको थियो। अप्रिल 2 मा इन्डियन आइडलको 9औं श्रृङ्खला फाइनल सोनी टेलिभिजनबाट प्रसारण गरिएको थियो। 3 प्रतियोगीका बीचमा अन्तिम प्रतिस्पर्धा गराइएको थियो। इन्डियन आइडलको ट्रफीको अतिरिक्त रेवन्तले 25 लाख रुपैयाँ नगद पाए। त्यस्तै महिन्द्रा केयुभी कार र सोनी इन्टरटेनमेन्टसँग गीतका लागि सम्झौता पनि गरेका छन्। खुदा बक्स पन्जाबबाट आएका हुन् भने रेवन्त र रोहित आन्ध्र प्रदेशका स्थानीयवासी हुन्। तीनै प्रतियोगीको गायनमा विविधता थियो। निर्णायकले उत्तिकै मन पराएका थिए। कार्यक्रममा प्रमुख अतिथि बनेर क्रिकेटर सचिन तेन्दुलकर सोमा पुगेका थिए। यस्तै कमेडियन कपिल शर्मासँग झगडा गरेपछि थप चर्चामा आएका सुनिल ग्रोवरले दर्शकलाई मनोरञ्जन दिलाएका थिए। विशाखापट्टनममा जन्मिएका एल्भी रेवन नवौं इन्डियन आइडल भएका छन्। सोही कार्यक्रममा खुदा बक्स फर्स्ट रनर अप र पीबीएनएस रोहित सेकेन्ड रनर अप भएका छन्। रेवनले सफल चलचित्र बाहुबलीका लागि समेत गीत गाइसकेका थिए। उनको स्वर, उनको सुन्दरता र स्टाइलका कारण पनि उनलाई भोट धेरै आएको थियो। अप्रिल 2 मा इन्डियन आइडलको 9औं श्रृङ्खला फाइनल सोनी टेलिभिजनबाट प्रसारण गरिएको थियो। 3 प्रतियोगीका बीचमा अन्तिम प्रतिस्पर्धा गराइएको थियो। इन्डियन आइडलको ट्रफीको अतिरिक्त रेवन्तले 25 लाख रुपैयाँ नगद पाए। त्यस्तै महिन्द्रा केयुभी कार र सोनी इन्टरटेनमेन्टसँग गीतका लागि सम्झौता पनि गरेका छन्। खुदा बक्स पन्जाबबाट आएका हुन् भने रेवन्त र रोहित आन्ध्र प्रदेशका स्थानीयवासी हुन्। तीनै प्रतियोगीको गायनमा विविधता थियो। निर्णायकले उत्तिकै मन पराएका थिए। कार्यक्रममा प्रमुख अतिथि बनेर क्रिकेटर सचिन तेन्दुलकर सोमा पुगेका थिए। यस्तै कमेडियन कपिल शर्मासँग झगडा गरेपछि थप चर्चामा आएका सुनिल ग्रोवरले दर्शकलाई मनोरञ्जन दिलाएका थिए। विशाखापट्टनममा जन्मिएका एल्भी रेवन नवौं इन्डियन आइडल भएका छन्। सोही कार्यक्रममा खुदा बक्स फर्स्ट रनर अप र पीबीएनएस रोहित सेकेन्ड रनर अप भएका छन्। रेवनले सफल चलचित्र बाहुबलीका लागि समेत गीत गाइसकेका थिए। उनको स्वर, उनको सुन्दरता र स्टाइलका कारण पनि उनलाई भोट धेरै आएको थियो। अप्रिल 2 मा इन्डियन आइडलको 9औं श्रृङ्खला फाइनल सोनी टेलिभिजनबाट प्रसारण गरिएको थियो। 3 प्रतियोगीका बीचमा अन्तिम प्रतिस्पर्धा गराइएको थियो। इन्डियन आइडलको ट्रफीको अतिरिक्त रेवन्तले 25 लाख रुपैयाँ नगद पाए। त्यस्तै महिन्द्रा केयुभी कार र सोनी इन्टरटेनमेन्टसँग गीतका लागि सम्झौता पनि गरेका छन्। खुदा बक्स पन्जाबबाट आएका हुन् भने रेवन्त र रोहित आन्ध्र प्रदेशका स्थानीयवासी हुन्। तीनै प्रतियोगीको गायनमा विविधता थियो। निर्णायकले उत्तिकै मन पराएका थिए। कार्यक्रममा प्रमुख अतिथि बनेर क्रिकेटर सचिन तेन्दुलकर सोमा पुगेका थिए। यस्तै कमेडियन कपिल शर्मासँग झगडा गरेपछि थप चर्चामा आएका सुनिल ग्रोवरले दर्शकलाई मनोरञ्जन दिलाएका थिए।
विशाखापट्टनममा जन्मिएका एल्भी रेवन नवौं इन्डियन आइडल भएका छन्। सोही कार्यक्रममा खुदा बक्स फर्स्ट रनर अप र पिबिएनएस रोहित सेकेन्ड रनर अप भएका छन्। रेवनले सफल चलचित्र बाहुबलीका लागि समेत गीत गाइसकेका थिए। उनको स्वर, उनको सुन्दरता र स्टाइलका कारण पनि उनलाई भोट धेरै आएको थियो। अप्रिल 2 मा इन्डियन आइडलको 9औं श्रृङ्खला फाइनल सोनी टेलिभिजनबाट प्रसारण गरिएको थियो। 3 प्रतियोगीका बीचमा अन्तिम प्रतिस्पर्धा गराइएको थियो। इन्डियन आइडलको ट्रफीको अतिरिक्त रेवन्तले 25 लाख रुपैयाँ नगद पाए। त्यस्तै महिन्द्रा केयुभी कार र सोनी इन्टरटेनमेन्टसँग गीतका लागि सम्झौता पनि गरेका छन्। खुदा बक्स पन्जाबबाट आएका हुन् भने रेवन्त र रोहित आन्ध्र प्रदेशका स्थानीयवासी हुन्। तीनै प्रतियोगीको गायनमा विविधता थियो। निर्णायकले उत्तिकै मन पराएका थिए। कार्यक्रममा प्रमुख अतिथि बनेर क्रिकेटर सचिन तेन्दुलकर सोमा पुगेका थिए। यस्तै कमेडियन कपिल शर्मासँग झगडा गरेपछि थप चर्चामा आएका सुनिल ग्रोवरले दर्शकलाई मनोरञ्जन दिलाएका थिए। विशाखापट्टनममा जन्मिएका एल्भी रेवन नवौं इन्डियन आइडल भएका छन्। सोही कार्यक्रममा खुदा बक्स फर्स्ट रनर अप र पिबिएनएस रोहित सेकेन्ड रनर अप भएका छन्। रेवनले सफल चलचित्र बाहुबलीका लागि समेत गीत गाइसकेका थिए। उनको स्वर, उनको सुन्दरता र स्टाइलका कारण पनि उनलाई भोट धेरै आएको थियो। अप्रिल 2 मा इन्डियन आइडलको 9औं श्रृङ्खला फाइनल सोनी टेलिभिजनबाट प्रसारण गरिएको थियो। 3 प्रतियोगीका बीचमा अन्तिम प्रतिस्पर्धा गराइएको थियो। इन्डियन आइडलको ट्रफीको अतिरिक्त रेवन्तले 25 लाख रुपैयाँ नगद पाए। त्यस्तै महिन्द्रा केयुभी कार र सोनी इन्टरटेनमेन्टसँग गीतका लागि सम्झौता पनि गरेका छन्। खुदा बक्स पन्जाबबाट आएका हुन् भने रेवन्त र रोहित आन्ध्र प्रदेशका स्थानीयवासी हुन्। तीनै प्रतियोगीको गायनमा विविधता थियो। निर्णायकले उत्तिकै मन पराएका थिए। कार्यक्रममा प्रमुख अतिथि बनेर क्रिकेटर सचिन तेन्दुलकर सोमा पुगेका थिए। यस्तै कमेडियन कपिल शर्मासँग झगडा गरेपछि थप चर्चामा आएका सुनिल ग्रोवरले दर्शकलाई मनोरञ्जन दिलाएका थिए। विशाखापट्टनममा जन्मिएका एल्भी रेवन नवौं इन्डियन आइडल भएका छन्। सोही कार्यक्रममा खुदा बक्स फर्स्ट रनर अप र पिबिएनएस रोहित सेकेन्ड रनर अप भएका छन्। रेवनले सफल चलचित्र बाहुबलीका लागि समेत गीत गाइसकेका थिए। उनको स्वर, उनको सुन्दरता र स्टाइलका कारण पनि उनलाई भोट धेरै आएको थियो। अप्रिल 2 मा इन्डियन आइडलको 9औं श्रृङ्खला फाइनल सोनी टेलिभिजनबाट प्रसारण गरिएको थियो। 3 प्रतियोगीका बीचमा अन्तिम प्रतिस्पर्धा गराइएको थियो। इन्डियन आइडलको ट्रफीको अतिरिक्त रेवन्तले 25 लाख रुपैयाँ नगद पाए। त्यस्तै महिन्द्रा केयुभी कार र सोनी इन्टरटेनमेन्टसँग गीतका लागि सम्झौता पनि गरेका छन्। खुदा बक्स पन्जाबबाट आएका हुन् भने रेवन्त र रोहित आन्ध्र प्रदेशका स्थानीयवासी हुन्। तीनै प्रतियोगीको गायनमा विविधता थियो। निर्णायकले उत्तिकै मन पराएका थिए। कार्यक्रममा प्रमुख अतिथि बनेर क्रिकेटर सचिन तेन्दुलकर सोमा पुगेका थिए। यस्तै कमेडियन कपिल शर्मासँग झगडा गरेपछि  थप चर्चामा आएका सुनिल ग्रोवरले दर्शकलाई मनोरञ्जन दिलाएका थिए। विशाखापट्टनममा जन्मिएका एल्भी रेवन नवौं इन्डियन आइडल भएका छन्। सोही कार्यक्रममा खुदा बक्स फर्स्ट रनर अप र पिबिएनएस रोहित सेकेन्ड रनर अप भएका छन्। रेवनले सफल चलचित्र बाहुबलीका लागि समेत गीत गाइसकेका थिए। उनको स्वर, उनको सुन्दरता र स्टाइलका कारण पनि उनलाई भोट धेरै आएको थियो। अप्रिल 2 मा इन्डियन आइडलको 9औं श्रृङ्खला फाइनल सोनी टेलिभिजनबाट प्रसारण गरिएको थियो। 3 प्रतियोगीका बीचमा अन्तिम प्रतिस्पर्धा गराइएको थियो। इन्डियन आइडलको ट्रफीको अतिरिक्त रेवन्तले 25 लाख रुपैयाँ नगद पाए। त्यस्तै महिन्द्रा केयुभी कार र सोनी इन्टरटेनमेन्टसँग गीतका लागि सम्झौता पनि गरेका छन्। खुदा बक्स पन्जाबबाट आएका हुन् भने रेवन्त र रोहित आन्ध्र प्रदेशका स्थानीयवासी हुन्। तीनै प्रतियोगीको गायनमा
विशाखापट्टनममा जन्मिएका एल्भी रेवन 9औं इन्डियन आइडल भएका छन्। सोही कार्यक्रममा खुदा बक्स फर्स्ट रनर अप र पिबिएनएस रोहित सेकेन्ड रनर अप भएका छन्। रेवनले सफल चलचित्र बाहुबलीका लागि समेत गीत गाइसकेका थिए। उनको स्वर, उनको सुन्दरता र स्टाइलका कारण पनि उनलाई भोट धेरै आएको थियो। अप्रिल 2 मा इन्डियन आइडलको 9औं श्रृङ्खला फाइनल सोनी टेलिभिजनबाट प्रसारण गरिएको थियो। 3 प्रतियोगीका बीचमा अन्तिम प्रतिस्पर्धा गराइएको थियो। इन्डियन आइडलको ट्रफीको अतिरिक्त रेवन्तले 25 लाख रुपैयाँ नगद पाए। त्यस्तै महिन्द्रा केयुभी कार र सोनी इन्टरटेनमेन्टसँग गीतका लागि सम्झौता पनि गरेका छन्। खुदा बक्स पन्जाबबाट आएका हुन् भने रेवन्त र रोहित आन्ध्र प्रदेशका स्थानीयवासी हुन्। तीनै प्रतियोगीको गायनमा विविधता थियो। निर्णायकले उत्तिकै मन पराएका थिए। कार्यक्रममा प्रमुख अतिथि बनेर क्रिकेटर सचिन तेन्दुलकर सोमा पुगेका थिए। यस्तै कमेडियन कपिल शर्मासँग झगडा गरेपछि थप चर्चामा आएका सुनिल ग्रोवरले दर्शकलाई मनोरञ्जन दिलाएका थिए।